Metabolic engineering. पहिला हामी डेफिनेसनैबाट जाउँ. Metabolic engineering is modulating the metabolism of an organism to produce the required quantity of desired metabolite through the genetic manipulation. अब हामी ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि फर्स्टमा हामीले एउटा नर्मल अर्गानिजमको जुन जेनरल नेचुरल मेटाबोलिजमहरू लिन्छौँ त्यसमा चाहिँ जेनेटिक म्यानिपुलेसन गरेर त्यसको डिफ्रेन्ट पाथवेमा चाहिँ अल्टरेसन ल्याउँछौँ र हामीलाई चाहिने प्रोडक्ट चाहिँ लार्ज क्वान्टिटीमा प्रोडक्सन गर्छौँ. जेनरली कुनै पनि अर्गानिजमले एउटा पर्टिकुलर मेटाबोलाइट एउटा स्मल क्वान्टिटीमा आफूलाई चाहिने अमाउन्टमा बनाइरहेको हुन्छ. तर हामीले चाहिँ के गर्छौँ, हामीले कमर्सियल स्केलमा त्यो प्रोडक्ट लिएर जानु छ भनेदेखि हामीले चाहिँ त्यो अर्गानिजमलाई चाहिँ हामीलाई चाहिने मात्र प्रोडक्ट चाहिँ एक्सेसिभली बनाऊ भनेर चाहिँ ट्रेन गर्नु नै मेटाबोलिक इन्जिनियरिङ हो. सो इफ यु वान्ट टु डु द मेटाबोलिक इन्जिनियरिङ हामीले ध्यान दिनुपर्ने बेसिक फन्डामेन्टल रिक्वायरमेन्ट्सहरू के हुन्छ त? दिज आर सम बेसिक फन्डामेन्टल रिक्वायरमेन्ट्स. इफ अब तिमीलाई कुनै पनि मेटाबोलिक इन्जिनियरिङ गर्नु छ भने फर्स्ट अफ अल द केमिकल कुन कम्पाउन्ड बनाउन लागेको त्यो कम्पाउन्डको चाहिँ बायोसिन्थेटिक पाथवे चाहिँ कम्प्लिटली थाहा हुनु पऱ्यो. फर इक्जाम्पल कम्पाउन्ड ए भन्ने कम्पाउन्ड चाहिँ साइन्थेसाइज गर्न लागिरहेको छ भने त्यो कम्पाउन्ड ए बन्नको लागि चाहिँ कुन कुन पाथवेजबाट आउँछ, कुन कुन प्रिकर्सर्स मोलिकुलहरू छ, कुन कुन साइड पाथवेजहरू छ, कुन कुन जेनरल पाथवेजहरू छ, त्यो सबै पाथवेजहरू चाहिँ थाहा हुनु पऱ्यो एउटा पर्टिकुलर कम्पाउन्ड बनाउनको लागि त्यो अर्गानिजमले फलो गर्ने. फर्स्ट नो द पाथवे. सेकेन्ड भनेको चाहिँ जिन्स इन्कोडिङ द रिलेटेड इन्जाइम्स होइन. अब त्यो अब कम्पाउन्ड बनाउनको लागि पाथवे छ भने पाथवेमा डिफ्रेन्ट इन्जाइम्सहरू त डेफिनेटली इन्भल्भ हुन्छ. सो त्यो इन्जाइम्सहरूलाई चाहिँ हामीले अल्टर गर्न लागिरहेको छौँ भनेदेखि हामीलाई त्यो इन्जाइम्सहरूको जिन्स थाहा हुनु पऱ्यो नि त. सो सेकेन्डमा चाहिँ वी निड टु नो द जिन्स इन्कोडिङ द्याट रिलेटेड इन्जाइम्स. थर्डमा रेगुलेसन अफ सच इन्जाइम्स. अब त्यो इन्जाइम थाहा छ, त्यो इन्जाइमको रेगुलेसन कुन वेमा भइरहेको छ त त्यो अर्गानिजमभित्र के कुराले गर्दाखेरि त्यसको अप रेगुलेसन भइरहेको छ, के कुराले गर्दा त्यसको डाउन रेगुलेसन भइरहेको छ. सो त्यो रेगुलेसन पाथवेजहरू पनि हामीलाई थाहा हुनुपर्ने हुन्छ. Okay, fourth, transfer and express or suppress the required genes in the host organism. अब त्यसपछि हामीलाई जिन थाहा छ, त्यो इन्जाइम थाहा छ, त्यसको रेगुलेसन थाहा छ भने त्यसलाई चाहिँ हामीले होस्ट सेलमा हामीले एक्सप्रेस गराउन सक्छौँ कि सक्दैनौँ त्यो पनि थाहा हुनुपर्ने हुन्छ. हामीले कुन अर्गानिजममा चाहिँ त्यसलाई एक्सप्रेस गराउन खोजिरहेको छ, वी निड टु नो द्याट. अनि थर्ड भने म्युटेट द जिन इन भिभो and in vitro to be able to alter the properties of the encoded enzymes. अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि त्यसमा चाहिँ कस्तो खालको जिन्समा चाहिँ अल्टरेसन ल्याउँदाखेरि के कस्तो खालको प्रोडक्ट आउँछ त अथवा त्यो इन्जाइम्सहरू इन्कोड गरेको इन्जाइम्समा चाहिँ के कस्तो खालको अल्टरेसन आउँछ त्यसको बारेमा नि हामीले अलरेडी अगाडि नै थाहा हुनुपर्ने हुन्छ. बिकज वी आर गोइङ टु डु द प्रोडक्ट फर्मेसन. अब त्यसमा इफ इन केस अर्गानिजममा म्युटेसन भइदियो भने द्याट क्यान अफेक्ट आवर प्रोडक्ट. सो कस्तो खालको म्युटेसनले गर्दाखेरि कस्तो खालको प्रोडक्टमा चाहिँ अल्टरेसन आउँछ, प्रोपर्टिजमा के कस्तो अल्टरेसन आउँछ त्यसको लागि पनि वी निड टु पर्फर्म दिस म्युटेसन एनालिसिस अल्सो. अनि सिक्स और लास्टमा चाहिँ वी निड टु एसेम्बल एन एरे अफ जिन्स फर देयर एक्सप्रेसन इनसाइड द होस्ट सेल. अब त्यसपछि हामीलाई चाहिँ एउटा सेलभित्र अब एउटा प्रोडक्ट बनाउनको लागि त डिफ्रेन्ट टाइप्स अफ इन्जाइम्स, डिफ्रेन्ट टाइप्स अफ जिन्स कोडिङ दोज इन्जाइम्स चाहिन्छ नि त. सो अल दोज जिन्स अब त्यो रेस्पोन्सिबल एउटा प्रोडक्ट बनाउनको लागि जुन रिक्वायर्ड जिन्सहरू छ सबैलाई चाहिँ हामीले त्यो होस्ट सेलभित्र असेम्बल गराएर एक्सप्रेस गराउन सक्नुपर्ने हुन्छ. सो दिज आर द बेसिक फन्डामेन्टल रिक्वायरमेन्ट्स इफ यु आर पर्फर्मिङ अ मेटाबोलिक इन्जिनियरिङ. सो अब त्यो त हाम्रो फन्डामेन्टल रिक्वायरमेन्ट्स भयो. अब लाइक वी आर गोइङ टु डु द मेटाबोलिक इन्जिनियरिङ भनेदेखि हामीले बेसिक स्ट्राटेजिजहरू चाहिँ कस्तो कस्तो अप्नाउनु पर्ने हुन्छ. लाइक त्यो साइन्टिफिक पाथवेजमा चाहिँ हामीले के खालको स्ट्राटेजिजहरू युज गर्यो भनेदेखि चाहिँ हाम्रो प्रोडक्ट चाहिँ हामीलाई चाहिएको प्रोडक्ट चाहिँ एक्सेसिभ अमाउन्टमा पाउँछ भनेर हुन्छ. सो दिज आर गिभन सम 4 डिफ्रेन्ट पोइन्ट्स लाइक ओभर एक्सप्रेसन, competitive pathway, novel enzyme production, and त्यसपछि blocking the catabolism. यो सबै 4 points we will be discussing one by one into the next slide. And so let's move on. Okay, our first strategy is overexpression of enzymes or transporters or transcription factors. अब यहाँ देखाइएको जस्तै like for हाम्रो कम्पाउन्ड ए छ, एबाट बी बनिरहेको छ र बीबाट हाम्रो डिजायर प्रोडक्ट चाहिँ सी हो भनेदेखि एदेखि बीमा जानको लागि जुन हाम्रो इन्जाइम्स इन्भल्भ छ अथवा
प्रोटिन्सहरू इन्भल्भ छ त्यसलाई चाहिँ हामीले ओभर एक्सप्रेसन गराइदियो भने जेन्युनली त्यो एको यसलाई धेरै अमाउन्ट अफ ए चाहिँ बीमा कन्भर्सन हुन्छ र अल्टिमेटली हाम्रो चाहिने प्रडक्ट पनि अमाउन्ट बढिहाल्ने भयो। सो हामीले सिम्पल यसमा के गरिदियौँ, जस्ट हाम्रो जुन पाथवेमा इन्भल्भ भएको इन्जाइमलाई चाहिँ ओभर एक्सप्रेसन गराएर रियाक्सन रेट मात्र बढाइदिने काम गरे, एज सिम्पल एज द्याट होइन। सो दिस इज वान मेकानिजम स्ट्राटेजी। अब सेकेन्ड स्ट्राटेजी भनेको चाहिँ कम्पिटिटिभ पाथवेलाई चाहिँ इनहिबिट गरिदिने। कुनै पनि यदि प्रडक्ट हामीलाई चाहिएको छ भने इट इज नट नेसेसरी द्याट त्यो प्रडक्ट आउने प्रिकर्सर मोलिक्युल छ द्याट हेज ओन्ली सिङ्गल पाथवे होइन। लाइक त्यो प्रडक्ट आउने जुन प्रिकर्सर मोलिक्युल छ यहाँ देखाइएको जस्तो कि यहाँ प्रिकर्सर मोलिक्युल चाहिँ एमा पनि गएको छ, डीमा पनि गएको छ र बीमा पनि गएको छ नि त। तर हामीलाई त के फाइदा हुन्छ भने त्यो कम्पाउन्ड इन्टायरली बीमा जाओस् अनि बल्ल न हामीले चाहिने धेरै अमाउन्ट अफ सी प्रोडक्सन हुन्छ नि त। सो यो केसमा हामीले कस्तो गर्न सक्छौँ भनेदेखि जुन हाम्रो कम्पिटिटिभ पाथवेको इन्जाइम्सहरू देखाइएको छ, फर इक्जाम्पल यहाँ प्रिकर्सरबाट एमा जाने पाथवेमा जुन इन्जाइम इन्भल्भ भएको छ त्यो इन्जाइमलाई चाहिँ कोड गर्ने जिन त हामीलाई थाहा हुन्छ नि त। हामीले अलरेडी फन्डामेन्टल रिक्वायरमेन्ट भनेको छ हामीले कुन कुन इन्जाइम्स इन्भल्भ भएको छ त्यसको जिन्सहरू हामीलाई थाहा हुन्छ। यदि त्यो जिनको एक्सप्रेसन हामीले रोकिदिने हो भनेदेखि त्यो प्रिकर्सर एमा कन्भर्ट हुने इन्जाइम त पाउने भएन र ए नबन्ने भएपछि वी आर मोर बेनिफिटेड नि त। सिमिलरली हामीले डीलाई पनि डी बन्ने इन्जामलाई पनि इनहिबिट गरिदिन सक्छौँ अथवा डीदेखि ए बन्ने इन्जामहरूलाई इनहिबिट गरिदिन सक्छौँ। यो भयो भनेदेखि त हाम्रो प्रिकर्सरबाट ओन्ली सोली बीमा मात्र जाने भयो नि त। यसको लागि हामीले एन्टिसेन्स टेक्नोलोजी युज गर्न सक्छौँ, जसमा चाहिँ हामीले जुन कम्पिटिटिभ इन्जाइम्स कोडिङ जिन्सहरूलाई चाहिँ एन्टिसेन्स जिन राखेर चाहिँ त्यसको चाहिँ एक्सप्रेसनलाई चाहिँ रोकिदिन सक्छौँ होइन। यसमा चाहिँ एज सिम्पल एज द्याट हामीले फर्स्टमा एउटा इन्जाइमको एक्सप्रेसन गराइदियो भने सेकेन्डमा चाहिँ कम्पिटिटिभ इन्जाइमको एक्सप्रेसनलाई चाहिँ इनहिबिसन गराइदियो होइन। सो त्यसबाट चाहिँ हामीले डिजायर्ड अमाउन्ट अफ मेटाबोलाइट चाहिँ एक्सेसिभ अमाउन्टमा पाउन सक्छौँ। थर्ड स्ट्राटेजी भनेको चाहिँ इन्ट्रोडक्सन अफ अ न्यू पाथवे। अब यसमा चाहिँ के गर्यो भन्दाखेरि एउटा प्रिकर्सर मोलिक्युल छ त्यसबाट डिफ्रेन्ट कम्पाउन्ड बनिरहेको छ, तर हामीलाई चाहिँ के चाहिएको छ भने जेन्युनली डिफ्रेन्ट अर्कै खालको कम्पाउन्ड हामीलाई चाहिएको छ भने हामीले के गर्छौँ, इन्टरमिडिएट कम्पाउन्ड त छ नि त त्यहाँनिर। सो त्यो इन्टरमिडिएट कम्पाउन्डलाई चाहिँ हाम्रो डिजायर प्रडक्टमा चेन्ज गर्नको लागि कुन इन्जाइम चाहिन्छ त्यो इन्जाइम चाहिँ हामीले इन्ट्रोडक्सन गराउँछ होइन। सो हाम्रो जुन प्रिकर्सरको जुन बायोसिन्थेटिक पाथवेलाई नै कम्प्लिटली अर्को डिरेक्सन दिने भयो। यसमा चाहिँ हामीले यसमा के गर्यौँ, एक्सप्रेसन पनि गराएन, इनहिबिसन पनि गराएन, कम्प्लिटली डिफ्रेन्ट नयाँ इन्जाइमलाई चाहिँ हामीले लिएर आयौँ र त्यो इन्टरमिडिएट त्यहाँ भएको इन्टरमिडिएटलाई चाहिँ डाइभर्ट गरेर हाम्रो चाहिने प्रडक्टतिर चाहिँ मोडेर लाने काम मात्र गरेर। सो द्याट इज अदर स्ट्राटेजी, एउटा स्ट्राटेजी। र लास्ट एन्ड फाइनल स्ट्राटेजी भनेको ब्लकिङ द केटाबोलिजम। यो चाहिँ कसरी हुन्छ भनेदेखि कुनै पनि प्रडक्ट कम्पाउन्ड बन्छ भनेदेखि त्यसको एनाबोलिक र क्याटाबोलिक दुई चाहिँ पाथवे हुन्छ, इट मुभ्स इन अ साइकल नि त। सो हामीले के गर्छौँ भन्दाखेरि हामीलाई यदि चाहिएको प्रडक्ट छ भनेदेखि एउटा प्रिकर्सर मोलिक्युलबाट एउटा सिम्पल पाथवे एउटा एनाबोलिक पाथवेबाट बन्यो प्रोडक्ट बी, लाइक फर इक्जाम्पल एबाट हाम्रो बी बनेको छ भनेदेखि अब इफ यु लिभ इट एज द्याट त्यो बी त फेरि रिटर्न ब्याक टु ए हुनसक्छ बाई क्याटाबोलिजम नि त। त्यो कारणले त्यो हुन नदिनको लागि वी क्यान इन्ट्रोड्युस द क्याटाबोलिजम गर्ने इन्जाइम्सहरूलाई चाहिँ इनहिबिट गरिदिने। क्याटाबोलिजम गर्नको लागि इनहिबिट गरिदिने इन्जाइम राखिदियो भनेदेखि त एगेन त्यो फर्दर क्याटाबोलाइज हुने भएन र हाम्रो एबाट बी मात्र बनिरहने भयो, बीबाट ब्याक टु ए चाहिँ आउने भएन नि त। सो त्यो मेकानिजमबाट पनि हामीले चाहिँ मेटाबोलिक इन्जिनियरिङ गर्न सक्छौँ र हामीलाई चाहिने प्रडक्टहरू चाहिँ एक्सेसिभ एमाउन्टमा जेनेरेट गर्न सक्छौँ। ल सर फर रिकल हामीले के गर्यौँ त बेसिक स्ट्राटेजिजहरू भन्ने हो भने फर्स्टमा भएको जिनलाई ओभर एक्सप्रेस गरायौँ, सेकेन्डमा भएको जिनको एक्सप्रेसनलाई चाहिँ इनहिबिसन गराइदियौँ, थर्डमा नोबल पाथवे इन्ट्रोड्युस गरायौँ, बाई नोबल पाथवे इन्ट्रोड्युस गरेर नोबल इन्जाइम्स नोबल जिन्स इन्कोड गऱ्यो भने फोर्थमा चाहिँ बनेको प्रडक्टलाई चाहिँ क्याटाबोलिजम हुनबाट रोक्यो। सो दिज आर द 4 बेसिक स्ट्राटेजिज द्याट क्यान बी एडप्टेड इफ यु वान्ट टु डु द मेटाबोलिक इन्जिनियरिङ होइन। र एक्सेसिभ अमाउन्टमा चाहिँ प्रडक्ट चाहिएको छ भने चाहिँ यो गर्न सकिन्छ। ओके, सो अहिलेसम्म चाहिँ हामीले मेटाबोलिक इन्जिनियरिङको फन्डामेन्टल्स, मेटाबोलिक इन्जिनियरिङको स्ट्राटेजिजहरू बुझ्यौँ र लास्टमा यदि मेटाबोलिक इन्जिनियरिङ गर्दैछौँ भनेदेखि वी निड टु टेक सर्टेन प्रिकसन्सहरू। के को लागि प्रिकसन गर्ने भन्दाखेरि चाहिँ वी सुड बी केयरफुल द्याट देयर इज अ प्रपर इन्भाइरोमेन्टल कन्टेनमेन्ट बाई जिन फ्लो होइन। त्यहाँनिर चाहिँ हाम्रो एक्सपोज हुन भएन, हामीले जुन इन्कर्पोरेट गरेको जिन्सहरू जुन म्यानिपुलेट गरेको जिन्सहरू चाहिँ इन्भाइरोमेन्टमा चाहिँ एउटा पर्टिकुलर टेरिटोरीभित्र चाहिँ कन्टेन्ट भएर बसिरहनु पऱ्यो। त्यो
इन्भाइरोमेन्टमा जान भएन होइन, त्यसले चाहिँ हाम्रो नेचुरल फ्लोरालाई चाहिँ कन्टामिनेट गर्न भएन। द्याट वी सुड बी प्रिकसेस अबाउट द्याट। अर्को भनेको कन्टामिनेसन अफ द फुड सप्लाई। अब हामीले यसरी प्रोडक्सन गर्दाखेरि भेरियस फुड प्रडक्ट्सहरू पनि बनाइरहेको हुनसक्छ नि त, मेडिसिनल प्रडक्ट्सको लागि बनाउन सक्छ, फ्युलको लागि बनाइरहन्छ, फुड प्रडक्ट्सहरू बनाइरहेको छ। फुड प्रडक्ट्स बनाउँछ भनेदेखि द्याट इज फर फिडिङ द पिपल होइन। सो केयर सुड बी टेकन, त्यसमा चाहिँ कन्टामिनेसनहरू नहोस्, बिकज कन्टामिनेसन आयो कुनै टक्सिन्सहरू आइदियो भनेदेखि त्यसले त फर्दर ह्युमन हेल्थलाई हार्म गर्न सक्ने हुन्छ नि त। सो द्याट्स बी मेन्टेन। अर्को भनेको चाहिँ सेकेन्डरी मेटाबोलाइटहरू प्रोडक्सन गर्छौँ हामी। सेकेन्डरी मेटाबोलाइट प्रोडक्सन गर्दाखेरि चाहिँ वी निड टु बी मोर कसियस, बिकज द्याट मे इन्ट्रोड्युस एलर्जेनिसिटी टक्सिसिटी, टक्सिक इफेक्ट्सहरू पनि इन्ट्रोड्युस गर्न सक्ने हुन्छ। सो त्यसको लागि चाहिँ वी निड टु बी अर्लियर नै प्रिकसियस हुनुपर्छ। त्यस्तो खालको कुनै टक्सिक इफेक्ट्सहरू चाहिँ पछि हाम्रो प्रोडक्ट्समा नदेखियोस् भन्ने कुरामा चाहिँ वी निड टु बी मोर अवेर इन द इनिसियल स्टेजेस अन्ली। सो यदि इफ यो सिम्पल कुरालाई हामी याद गरेर मेटाबोलिक इन्जिनियरिङ गऱ्यौँ भनेदेखि द्याट वुड बी सक्सेसफुल एन्ड द्याट वुड डेफिनेटली मेक सम गुड इफेक्ट्स इन द सोसाइटी एज वेल। I hope that was helpful.